नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत इकाइ 7 हाम्रो आर्थिक क्रियाकलापबाट पाठ 4 कृषि र उद्योग बीचको सम्बन्धको बारेमा अध्ययन गर्न गइरहेको छौं। ल अब कक्षातिर लागौं। आजको हाम्रो शीर्षक यानी टपिक रहेको छ रिलेसनशिप बिट्विन एग्रिकल्चर एन्ड इन्डस्ट्री, यानी कृषि र उद्योग बीच सम्बन्ध। यस टपिक अन्तर्गत आज हामी नेपालको कृषि र उद्योग बीच सम्बन्धको बारेमा अध्ययन गर्नेछौं र त्यस सँगसँगै हाम्रो नेपालको कृषिमा आधुनिकीकरण र व्यावसायिकरणको आवश्यकता र कृषिमा आधुनिकीकरण र व्यावसायिकरण कसरी गर्न सकिन्छ भन्ने विभिन्न उपायहरूको बारेमा अध्ययन गर्नेछौं। तपाईले अवश्य पनि पसल वा बजारमा गई सामान किन्नु भएको छ, अवश्य पनि किन्नु भएको होला। बजारमा हामी विभिन्न किसिमका सरसामान देख्न सक्छौं, जस्तै चिनी, चाउचाउ जुन हामी सबैलाई धेरै नै मन पर्छ, बिस्कुटहरू, विभिन्न तेलहरू, फलफुलै अनुसारको विभिन्न जुसहरू, चियापत्ती जुन हामी चिया बनाउँदाखेरि चियामा हाल्ने गर्छौं। यस सँगसँगै विभिन्न किसिमका छालाले बनेका जुत्ताहरू, बेल्टहरू पनि देख्न सक्छौं। तपाईहरूलाई कहिलेकाहीँ खुल्दुली हुँदैन यी सबै बजारमा पाइने सामानहरू कहाँबाट आएका होलान्? यत्रा मानिसहरूले प्रयोग गर्ने सामान कहाँ उत्पादन हुन्छ होला? कृषिबाट धेरै सामानहरू हामी पाउन सक्छौं र त्यसै कृषिबाट आएकोलाई उद्योगमा लगिन्छ र त्यसै सामानलाई हामीले खाने र उपयोग गर्ने किसिमले सामानहरू तयार पारिन्छ। मैले सानो उदाहरण उखुको लिए। उखु हामीले कृषिबाट पाउँछौं, हैन र विद्यार्थीहरू? हो, र त्यही उखुलाई उद्योगमा प्रशोधन गरी हामी चिनीको रूपमा बजारमा पाउने गर्दछौं। तसर्थ कृषि र उद्योगको सोझो सम्बन्ध रहेको छ। त्यसरी नै हामीले प्रयोग गर्ने विभिन्न किसिमका सामानहरू मध्ये चियापत्ती, बिस्कुटहरू, दालहरू, तेलहरू र अरू पनि विभिन्न किसिमका खानेकुराहरू र लगाउने कुराहरू जस्तै छालाका जुत्ताहरू, कपडाहरू, बेल्टहरू पनि हामी कृषिबाट नै पाउन सक्छौं। तसर्थ हाम्रो नेपालको कृषि स्वतै उद्योगमा आधारित छ भन्ने कुरा हामी यस चित्रबाट बुझ्न सक्छौं। ल, उद्योग कसरी कृषिमा आधारित छ त भन्ने बारेमा थोरै जानकारी लिउँ न त। हामीलाई थाहा छ हाम्रो नेपाल 1,47,181 क्षेत्रफल लिएर बनेको देश हो, जसमा 74% मानिसहरू कृषि गर्दछन्। तसर्थ हाम्रो नेपाल एउटा कृषि प्रधान देश हो। धेरै जसो मानिस हाम्रो नेपालमा कृषि गर्ने हुनाले हाम्रो देशको कृषिले राष्ट्रिय अर्थतन्त्रमा यानी इकोनोमीमा करिब 32.4% योगदान पुर्याएको हामी देख्न सक्छौं। नेपालमा जति पनि उद्योगहरूको स्थापना भएको छ, त्यस उद्योगहरू सबै मूलतः कृषिमा नै आधारित भएको हामी देख्न सक्छौं। अब तपाईहरूलाई लाग्न सक्ला उद्योग किन कृषिमा नै आधारित छन् त? हामीहरूलाई थाहा छ कि उद्योग सञ्चालन हुनका लागि या उद्योगमा कुनै पनि वस्तु बन्नका लागि हामीलाई सबैभन्दा महत्त्वपूर्ण चीज भनेको कच्चा पदार्थको आवश्यकता पर्दछ र नेपालमा कच्चा पदार्थका रूपमा पाइने ठाउँ भनेकै कृषि हो। कृषिबाट नै विभिन्न उद्योगलाई चाहिने सरसामानहरू पाइन्छन् र कृषि बिना कुनै पनि नेपालको उद्योगलाई चाहिने कच्चा पदार्थ
कृषि बिना उपलब्ध हुन सक्दैन र नेपालको उद्योग चल्न सक्दैन। तसर्थ उद्योग र कृषि यी दुवैको सम्बन्ध सोझो किसिमको र एकदमै महत्त्वपूर्ण छ। कृषि र उद्योग बीचको सम्बन्धको बारेमा पढिसकेपछि थोरै जानकारी हामी नेपालका उद्योग र त्यसमा कस्ता खालके कच्चा पदार्थको प्रयोग हुँदो रहेछन् त भन्ने बारेमा नि थोरै जानकारी लिउँ है त। नेपालका उद्योग र कच्चा पदार्थ प्रयोगको बारेमा बुझ्नका लागि हेर्नुस् त मैले एउटा तालिका बनाएको छु जसमा हामी क्रमसँग नम्बर लेख्दै जान्छौं र उद्योग यानी कस्ता खालके उद्योग नाम गरेका उद्योगहरू नेपालमा छन् र त्यसमा प्रयोग हुने विभिन्न किसिमका कच्चा पदार्थको बारेमा म लेख्दै जान्छु र त्यसलाई बुझाउँदै पनि तपाईहरुलाई जानेछु। प्रथम उद्योग रहेको छ चिनी उद्योग। चिनी भनेको हाम्रो दिनहुँ चल्ने जनजीवनमा अत्यन्त महत्त्वपूर्ण वस्तु हो जसलाई हामी गुलियो खानेकुरा बनाउनको लागि र चियामा प्रयोग गर्ने गर्छौं र चिनीको कच्चा पदार्थ भनेको उखु हो। उखुले नै चिनीको उत्पादन हुने हो। दोस्रो उद्योग जुन नेपालमा रहेको छ त्यो छ बिस्कुट र चाउचाउ उद्योग र बिस्कुट र चाउचाउको कच्चा पदार्थ यानी के चीजले चाहिँ त्यसलाई बनाइन्छ भन्दा मैदा र कुनै कुनै गहुँको पनि हामी त्यसमा प्रयोग गर्दछौं र कुनै कुनै मकैको पनि हामी बिस्कुटहरू देख्न सक्छौं र बिस्कुट र चाउचाउको महत्त्वपूर्ण कच्चा पदार्थ रहेको छ गहुँ, मैदा र मकै। त्यसरी नै अर्को उद्योग रहेको छ जुट उद्योग। नेपालको तराईको क्षेत्रमा धेरै नै जुटको उत्पादन गर्ने गरिन्छ र जुटका विभिन्न डोरीहरू, बोराहरू सबै जुट त्यसमा जुट कच्चा पदार्थकै प्रयोग भएको हामी देख्न सक्छौं। अर्को रहेको छ जुस उद्योग। हामी बजारमा विभिन्न किसिमका फलफुलहरूको जुस देख्न सक्छौं र यी सबै जुसहरूको कच्चा पदार्थ यानी केसले बनेको हो भन्दाखेरि यो विभिन्न किसिमको फलफुलहरूले बनेको हुन्छ। तसर्थ नेपालमा उत्पादन गरिने विभिन्न फलफुलहरूबाट नै जुसको उत्पादन पनि भएको हो। त्यसरी नै घिउ, तेल उद्योग। हामीले सधैँभरि तरकारीमा हाल्ने तेल, घिउहरू पनि कच्चा पदार्थबाट नै तयार गरिने गरिन्छ र यसको कच्चा पदार्थ हामी पशुको दूधबाट र विभिन्न किसिमका तेलहरू विभिन्न बिरुवाहरूबाट उत्पादन गरिने गरिन्छ। त्यसरी नै हाम्रो देशमा रहेको उद्योग अन्तर्गत छाला जुत्ता उद्योग। छालाहरू कुनै बोट बिरुवाबाट आउँदैन, यसमा नझुक्किनु होला। छालाहरू भनेको अवश्य पनि पशुहरूको छालाबाट बनिने हो। तसर्थ छालाका कुनै ब्यागहरू, जुत्ताहरू र बेल्टहरूको कच्चा पदार्थ भनेको त्यसको सोर्स भनेको पशुहरूको छालाबाट नै उत्पादन गरिने गरिन्छ। अर्को रहेको छ चिया उद्योग। हाम्रो नेपालको इलाम क्षेत्रमा धेरै चिया बगान छन् र चियाको कच्चा पदार्थ भनेको चियाको मुना हो जसलाई टिपेर उद्योगमा प्रशोधन गरिन्छ र त्यसैबाट चियापत्ती निस्किन्छ र हामी त्यसलाई चियामा प्रयोग गर्ने गर्दछौं। अरू पनि विभिन्न खाद्यान्न उद्योगहरू हामी नेपालमा देख्न सक्छौं जस्तै चामल, दालहरू, चोकर यी सबै चीजहरूको सोर्स यानी कच्चा पदार्थ भनेको विभिन्न खाद्यान्न हो। यानी यसलाई विभिन्न खेतहरूमा मौसम अनुसार लगाइन्छ र हामी यसलाई उद्योगमा प्रशोधन गरी प्याकेट्सको रूपमा या बोरामा हालेर बजारमा ल्याउने काम गरिन्छ र त्यसलाई नै हामीले हाम्रो सधैँको जनजीवनमा प्रयोग गर्ने गर्दछौं। तपाईहरूले यस तालिकाबाट अवश्य पनि यो जानकारी पाउनु भयो कि नेपालको उद्योग स्वतै कृषिमा आधारित छ र हरेक उद्योगको उत्पादनका लागि सरसामानलाई कच्चा पदार्थको आवश्यकता पर्दछ। अब जानौं हाम्रो देशमा कृषिको कस्तो खालके आवश्यकता छ त। नेपालमा जति पनि सञ्चालित प्रमुख उद्योगहरू
का कच्चा पदार्थ हामी कृषिबाट नै ल्याउन सक्छौं। तसर्थ कृषिको आवश्यकता हाम्रो उद्योग चलाउनका लागि एकदमै जरुरी छ र हाम्रो नेपालको विभिन्न उद्योगमा बनिने या उत्पादन हुने सामानहरू कृषि व्यवसायसँग नै सम्बन्धित रहेको पनि हामी देख्न सक्छौं। विभिन्न खाद्यान्न, नगदे बाली, पशुपालन, जडीबुटी खेती पनि यी सबै उद्योग पनि कृषिबाट नै चलेका छन्। तसर्थ यदि कृषिबाट कच्चा पदार्थ उपलब्ध हुन सकेन भनेदेखि हाम्रो नेपालको सबै उद्योगहरू बन्द गर्नुपर्ने स्थिति आइलाग्छ र सबै सामानहरू, हाम्रा सबै उपयोगका सामानहरू बाहिरी देशबाट मगाउन पर्ने हुन्छ, यानि खरिद गर्न पर्ने हुन्छ। हामीले अहिले फलाम, तामा जस्ता विभिन्न किसिमका सरसामानहरूबाट, खनिजबाट उत्पादन हुने सामानहरू हामीले अहिले बाहिर देशबाट ल्याउनु परेको छ। त्यसका कारण हामीले महँगो रकम तिरेर त्यसलाई भित्राउनु पर्ने अवस्था हुन्छ। तर यदि यसलाई हामीले नेपालमै उत्पादन गर्न सक्छौं भनेदेखि या यस्ता खनिजहरूको कच्चा पदार्थ हामीले नेपालकै विभिन्न उद्योगहरूमा चलाउन सक्यौं भनेदेखि हाम्रो नेपाललाई एकदमै फाइदा हुन्छ र यहाँका मानिसलाई एकदमै सजिलो पनि हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो कृषिलाई चाहिएको छ आधुनिकीकरण, यानि मोडर्नाइजेसन। यदि हामीले हाम्रो कृषिलाई आधुनिक तरिकाले लैजान सक्यौं भनेदेखि त्यसको स्वत प्रभाव उद्योगमा पर्दछ र उद्योग पनि राम्रोसँग फस्टाउन सक्छ। अब कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने बारेमा थोरै उपायहरूको बारेमा चर्चा गरौँ न त। नेपाल आफैमा कृषि प्रधान देश हो, किनकि यहाँका धेरै जसो मानिसले कृषि व्यवसाय गर्ने गर्दछन्। तसर्थ यदि नेपालले कृषिमा आधुनिकीकरण गर्न सकियो भनेदेखि त्यसले राम्रो उद्योग फस्ट्याउन सक्छ। अर्को उपाय हुन सक्छ, यदि कृषि उत्पादन धेरै भन्दा धेरै मात्रामा हुन सक्यो भने त्यस्ता उद्योगबाट उत्पादित विभिन्न किसिमका वस्तुलाई विदेश निर्यात गरी हामी त्यसबाट पनि विदेशी मुद्रा कमाउन सकिन्छ। त्यसरी नै अर्को, यदि कृषिलाई हामीले धेरै भन्दा धेरै मात्रामा बढाउन सक्यौं भनेदेखि र विभिन्न आधुनिकीकरण अपनाउन सक्यौं भनेदेखि यसले उद्योगलाई दिगो रूपमा चलाउन सक्दछ। अर्को उपायको रूपमा हामी के गर्न सक्छौं भनेदेखि किसानले गरेको उत्पादन बिक्री हुनाले दुई किसिमले फाइदा हुन सक्दछ। एक, किसानले उचित मूल्य पाउँदछ र त्यस सँगसँगै उद्योगले पनि कच्चा पदार्थ पाउँदछ, जसले गर्दा स्वतै देशको आर्थिक व्यवस्थामा विकास हुन्छ। तसर्थ उद्योगको विकास भनेकै सर्वप्रथम कृषिको विकास हुन अत्यन्त जरुरी छ। आजको कक्षाको हामी अन्तिमतिर आइसकेका छौं। जानुभन्दा अगाडि यी प्रश्नहरूलाई तपाईहरू गृह कार्यको रूपमा गर्नुहुनेछ भन्ने आशाले मैले यी प्रश्नहरू ल्याएको छु। प्रश्न नम्बर 1, नेपालको कृषि र उद्योग बीच सम्बन्ध देखाउने 3 बुँदा लेख। प्रश्न नम्बर 2, नेपालमा नेपालका उद्योग फस्टाउन किन कृषिमै आधुनिकीकरण गर्नु परेको हो। र प्रश्न नम्बर 3, कृषिमा आधुनिकीकरण गर्न के गर्नु पर्ला। हस्त आजको कक्षा हामी यही समाप्त गर्दछौं। तपाईहरूलाई केही प्रश्न, जिज्ञासा, सल्लाह वा सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dearwork.edu.np। धन्यवाद।